आजबाट श्री स्वस्थानी व्रत र माधव नारायण मेला सुरु हुँदै साली नदीमा भक्तजनको घुइँचो। पाल्पा बस दुर्घटना अपडेट, ज्यान गुमाउने 6 जनाकै परिचय खुल्यो। सार्वजनिक यातायात सुरक्षित र मर्यादित बनाउनु पर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। संसदको पहिलो बैठकका एजेन्डा तय गर्न आज सर्वदलीय बैठक बस्दै। चुनावमा पार्टी निर्देशन नमानेकालाई फेरि कांग्रेस प्रवेश गर्न नपाउने गरी निष्कासन गर्न उपसमितिको सुझाव। प्रधानमन्त्रीलाई विश्वासको मतमै असफल पार्ने प्रयास गरिँदै प्रधानमन्त्री प्रचण्ड विश्वासको मत लिने तयारीमा हुँदा उपेन्द्र यादव र राजेन्द्र लिङदेन भने देउवासँग संवादमा। उप प्रधानमन्त्री लामिछानेको मुद्दा पेशी सूचीको 1 नम्बरमा। विश्वासको मत पुर्याउन रापरपासँग घाँटी जोड्दा संविधान र व्यवस्था नै धरापमा पर्न सक्ने बाबुराम भट्टराईको तर्क। कम्बोडियाको घटना सुनेर प्रधानमन्त्री भावुक भएको र चाँडै सब ल्याउने आश्वासन दिएको निराकारका बुवाको भनाई। अख्तियार कार्यालयको सुरक्षामा खटिएका प्रहरी जवान झुन्डिएको अवस्थामा मृतक फेला। स्याङ्जामा हत्कडी फुकालेर भागेका छेत्री 2 दिनपछि पक्राउ। मृतकको हातबाट ब्रासलेट चोरेको आरोपमा भरतपुर अस्पतालका सुरक्षा गार्ड पक्राउ। विपन्न र बिमितको उपचार गर्न 10 अर्ब बजेट तर 5 महिनादेखि भुक्तानी ठप्प। मनोकामना केबल कार 11 दिनपछि सञ्चालनमा। होटेलले मेनुमा भन्दा बढी सेवा शुल्क लिए अब उजुरी लाग्ने। तराईका धेरैजसो जिल्लामा कठ्याङ्ग्रिँदो चिसो शीतलहर अझ 1-2 दिन लम्बिन सक्ने। पेलेको सम्झनामा सडकको नाममा राखियो किङ पेले मार्ग। रुसी राष्ट्रपति पुटिनद्वारा युद्ध विरामको घोषणा। युक्रेनको अस्वीकार। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस 22 गते शुक्रबार। सदा चाहिँ आज पनि देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मतबारे विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजबाट सुरु भएको श्री स्वस्थानी व्रतको प्रसङ्गबाट। हरेक वर्षको पौष शुक्ल पूर्णिमाका दिन सुरु हुने श्री स्वस्थानी व्रत कथा तथा माधव नारायणको पूजा आजबाट सुरु भएको छ। पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात हुने गर्दछ। बिहान माघ स्नान गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको श्री स्वस्थानी व्रत कथा सुनाउने परम्परा पनि रहेको छ। यसै अवसरमा आजदेखि 1 महिनासम्म उपत्यकाको उत्तर पूर्वी भेग स्थित 18 किमीको दूरीमा रहेको सागु स्थित साली नदीमा माघ स्नान सहित माधव नारायणको मेला लाग्ने गर्दछ। प्राचीन कालदेखि लाग्दै आएको मेलामा महिनाभरि लाखौं भक्तजनको उपस्थिति रहनेछ। माघ महिनामा यहाँ आई स्नान गरेर माधव नारायणको दर्शन गरेमा पाप पखाली पुण्य कमाउने धार्मिक विश्वास रहेको छ। यो विश्वासमा प्रत्येक वर्ष यहाँ लाखौं भक्तजन आउने गर्दछन्। इतिहासकार प्रकाश श्रेष्ठले भने व्रतालुको लागि सागु स्थित साली नदीमा सम्पूर्ण तयारी पूरा गरिएको श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिले जनाएको छ। व्रतालु आज बेलुकीदेखि नै सागुमा बास बस्न आउँछन् र बेलुकी माधव नारायणका पुजारीबाट जल ग्रहण गरेपछि व्रत विधि सुरु हुने परम्परा रहेको छ। पाल्पाको खुर्सानीमा भएको बस दुर्घटनामा ज्यान गुमाउने 6 जनाकै परिचय खुलेको छ। रैनादेवी 6 गाउँपालिका वडा नम्बर 8 खुर्सानीमा भएको बस दुर्घटनामा आमा छोरी सहित एकै गाउँका 6 जना महिलाको ज्यान गएको छ। दुर्घटनामा 18 जना घाइते भएका छन्। ज्यान गुमाउनेमा खुर्सानीकी 36 वर्षीय निर्मला घिमिरे, उनकी छोरी 11 वर्षीय सरुमाया घिमिरे, 54 वर्षीय खिमकुमारी राणा, 40 वर्षीय गुना कुमारी गाहाई, 21 वर्षीय दान कुमारी खत्री र 19 वर्षीय बिमा पाण्डे रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जानकारी दिएको छ। रूपन्देहीको साल झण्डीबाट पाल्पाको खुर्सानीका लागि छुटेको यात्रुवाहक बस गैराती मधुवन टारीफाँट नजिकै राधादी गैरामा दुर्घटना भएको बताइएको छ। ग1 ख 4977 नम्बरको बस दुर्घटना हुँदा घाइते भएका 18 मध्ये 6 जनाको एडमन्ड सिटी हस्पिटल जितगढी बुटोल र 12 जनाको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाल्पा बस दुर्घटना प्रति दुःख प्रकट गरेका छन्। बस दुर्घटनामा ज्यान गुमाएका यात्रुप्रति उनले श्रद्धाञ्जली व्यक्त गरेका छन्। प्रधानमन्त्री दाहालले शुक्रबार ट्विट गर्दै दुर्घटनामा मृत्यु भएका नागरिकका आफन्तजनमा संवेदना प्रकट गरेका छन्। प्रधानमन्त्री दाहालले दुर्घटनाका घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। उनले सार्वजनिक यातायात सुरक्षित र मर्यादित तुल्याउन भूमिका खेल्न सबैमा अपील पनि गरेका छन्। प्रतिनिधि सभाको पहिलो अधिवेशनको पहिलो बैठक 25 पुसमा बस्दैछ। त्यसअघि आज सर्वदलीय बैठक तय गरिएको छ। ज्येष्ठ सांसद पशुपति शमशेर जबराले सदनको पहिलो बैठकका लागि एजेन्डा तय गर्न सर्वदलीय बैठक बोलाएको बुझिएको छ। बैठकमा दलका सचेतक र संसदीय दलबाट प्रतिनिधिलाई बोलाइएको छ। स्वतन्त्र सांसद पनि सहभागी रहेका छन्। सभामुखको निर्वाचन नहुँदासम्म बैठक सञ्चालन गर्ने प्रक्रिया, सभामुखको निर्वाचन प्रक्रियाका लागि प्रतिनिधि सभाको नियमावली अनुमोदन गर्ने लगायतका विषयमा छलफल हुने बताइएको छ। सरकारले विश्वासको मत लिने तयारी, राष्ट्रपतिको सम्बोधन लगायतका एजेन्डामा पनि छलफल भइरहेको छ। बैठक सञ्चालन, प्रतिनिधि सभा बैठकमा दलले बोल्न पाउने समय बाँडफाँडका विषयमा छलफल हुने सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिएका थिए। हालै सम्पन्न निर्वाचनमा प्रतिनिधि सभामा 12 वटा दलको प्रतिनिधित्व रहेको छ। नेपाली कांग्रेसको निर्वाचन अनुगमन तथा अनुशासन उपसमितिले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पार्टीको निर्देशन विपरीत काम गरेको ठहर सहित जिल्लाबाट सिफारिस भएका व्यक्तिलाई पुनः पार्टीमा प्रवेश गर्न नपाउने गरी निष्कासन गर्न सुझाव दिएको छ। अनुशासन समितिका संयोजक आनन्द प्रसाद ढुङ्गाना नेतृत्वको उपसमितिले निर्वाचनको समीक्षा सहित पार्टीमा बुझाएको प्रतिवेदनमा उम्मेद्वारले कारबाही गर्न सिफारिस गरेका व्यक्तिहरूको हकमा भने अनुशासन समितिले अनुगमन गरी निर्णय हुनुपर्ने जनाएको छ। कांग्रेसमा गठबन्धनका घटक दलहरू बीच बागी उठेका उम्मेद्वार तथा तिनका प्रस्तावक समर्थकहरूलाई गठबन्धन भङ्ग भइसकेको अवस्थामा कारबाही फिर्ताको बहस चलिरहेको बेला अनुशासन समितिले यस्तो सुझाव दिएको छ। समितिको सुझावमा भनिएको छ, नेपाली कांग्रेसको परिपत्र बमोजिम प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पार्टीको निर्देशन बाहिर रही कार्य गरेको ठहरिएमा जिल्लाले सिफारिस गरी पठाएको व्यक्तिहरूलाई पुनः पार्टीमा प्रवेश गर्न नपाउने गरी पार्टीबाट निष्कासन गर्नु पर्नेछ। कांग्रेसको यो उपसमितिले पार्टीको आन्तरिक चुनाव गर्ने कार्यतालिका समेत संशोधन गर्न सुझाव दिएको छ। हाल सबै तहका चुनाव 5 वर्षमा गर्ने गरिएकोमा अब ओडादेखि केन्द्रसम्म गरी समय तोकिनु पर्ने जनाएको छ। सुझावमा पहिलो वर्ष ओडा इकाइ समिति, दोस्रो वर्षमा निर्वाचन समिति, तेस्रो वर्षमा जिल्ला र प्रदेश अधिवेशन, चौथो वर्षमा नीति महाधिवेशन र केन्द्रीय कार्य समिति छनौट हुनुपर्ने उल्लेख गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मतमै असफल पार्ने प्रयास भएको छ। प्रधानमन्त्रीलाई विश्वासको मत नै नदिएर असफल पार्ने प्रयास यसअघि समर्थन लिएर राष्ट्रपति निवास, शीतल निवास पुग्ने राजनीतिक दलका केही नेता नै सक्रिय भएको बुझिएको छ। बाहिरबाट नेपाली कांग्रेसका केही नेताहरूले पनि यो प्रयास जारी राखेको उच्च स्रोतले जानकारी दिएको छ। नेपाली कांग्रेसका युवा नेताहरूले कांग्रेस पदाधिकारीलाई दलहरू र त्यसका नेतृत्व केन्द्रित भएर छलफल थाल्न दबाब दिएपछि उनको विश्वासको मतमै संकट त पर्दैन भन्ने प्रश्न पनि उठ्ने गरेको छ। राप्रपाले सरकारलाई समर्थन गरेर राष्ट्रपति समक्ष बहुमत रहेको दाबी गर्न प्रधानमन्त्री प्रचण्डलाई सहयोग गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा पुस 26 गते विश्वासको मत लिने तयारी गरेका छन्। 7 दलको समर्थनमा पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले संसदमा विश्वासको मत लिने तयारी गरिरहेका बेला उनलाई प्रधानमन्त्री बनाउन समर्थन गरेका 2 दलका अध्यक्षहरूले भने सत्ता गुमाएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग संवाद गरिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पछिल्ला दिनहरूमा देउवासँग संवाद गरिरहेका छन्। संसदमा राप्रपाका 14 र जसपाका 12 सांसद रहेका छन्। प्रचण्डलाई प्रधानमन्त्री बनाउन समर्थन गरे पनि यी दुवै दल सरकारमा सहभागी रहेका छैनन्। सरकारमा सहभागी हुनका लागि राप्रपाले पुस 27 गते पृथ्वी जयन्तीका दिन बिदा दिने कुरामा न्यूनतम साझा कार्यक्रममा समेट्नु पर्ने, उप प्रधानमन्त्री सहित 4 मन्त्रालय पाउनु पर्ने लगायत शर्त राखेको छ। अहिलेको सत्ता गठबन्धनमा यस्ता शर्त राखिरहेको राप्रपाले प्रतिपक्ष कांग्रेससँग पनि संवाद गरिरहेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन निकट स्रोतका अनुसार कांग्रेससँग विभिन्न प्रस्तावमा छलफल भइरहेको छ। राप्रपाका एक उच्च पदाधिकारीका अनुसार कांग्रेसले राप्रपालाई अहिलेको गठबन्धन छोडे केन्द्र सरकारमा उप प्रधानमन्त्री, बागमती प्रदेशमा मुख्यमन्त्री र अन्य पदहरूमा सहमति गर्न सक्ने प्रस्ताव पठाएको छ। बागमती
बागमती प्रदेशमा रापरपाका 13 सांसद रहेका छन् भने कांग्रेसका 37 सांसद रहेका छन्। 110 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 56 सांसद चाहिन्छ। विभिन्न विषयमा कांग्रेससँग हाम्रो छलफल भइरहेको छ, रापरपाका ती पदाधिकारीले जानकारी दिए। यसैबीच पछिल्लो समय कांग्रेसले रापरपा अध्यक्ष लिङदेनलाई प्रधानमन्त्री अफर गरेको चर्चा पनि चलेको छ। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले भने रापरपालाई अहिले प्रधानमन्त्री अफर गर्नु अस्वाभाविक हुने भएकाले त्यस्तो राजनीति कांग्रेसले नगर्ने बताएका छन्। उपप्रधान एवं गृह मन्त्री रवि लामिछानेको सांसद पदको योग्यता सम्बन्धी रिटको सुनुवाई पेशी सूचीको 1 नम्बरमा परेको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म उक्त रिटको सुनुवाई सर्वोच्च अदालतका कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वको संवैधानिक इजलासमा हुन लागेको हो। कार्कीका साथ इजलासमा न्यायाधीशहरू ईश्वरी प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत र अनिल कुमार सिन्हा रहेको बताइएको छ। नागरिकता तथा राहदानीको विषय उठाउँदै परेको रिटमा आज निवेदक र प्रतिवादी दुवै पक्षबाट बहस हुने बताइएको छ। बहसपछि इजलासले अन्तरिम आदेश जारी गर्ने वा नगर्ने निर्णय लिनेछ। अन्तरिम आदेश जारी भएमा लामिछाने सांसदका साथै मन्त्री पद समेतबाट पन्छिनु पर्नेछ। आदेश जारी नभएको खण्डमा उनको पद यथास्थितिमै रहने बताइएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले गठबन्धन गर्दा लक्ष्मण रेखा पालना गरिनुपर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा संघीय लोकतान्त्रिक गणतन्त्र विरोधी शक्ति भएकाले त्यस्ता शक्तिहरूसँग घाँटी जोड्दा व्यवस्था नै धरापमा पर्न सक्ने भट्टराईको तर्क रहेको छ। रापरपा सहित 7 दलको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुस 10 मा प्रधानमन्त्री नियुक्त भएका थिए। प्रधानमन्त्री प्रचण्डले पुस 26 गते विश्वासको मत लिँदैछ। प्रचण्डलाई प्रधानमन्त्री बनाउन समर्थन गरेको रापरपाले सरकारलाई विश्वासको मत दिन र सरकारमा सहभागी हुन पृथ्वी जयन्तीमा बिदा दिनुपर्ने जस्ता शर्त राखेपछि समस्या झन बढेको देखिएको छ। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभामा 10 सिट भएको माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग पनि विश्वासको मत मागिरहेका छन्। प्रधानमन्त्री प्रचण्डले 2 पटक अध्यक्ष नेपालसँग भेटेर विश्वासको मत दिन भने पनि एकीकृत समाजवादीले भने यसबारे औपचारिक निर्णय लिन सकेको छैन। कम्बोडियाको ग्रान्ड डायमन्ड सिटी होटल र क्यासिनोमा भएको आगलागीमा परि मृत्यु भएका झापाका निराकर पाण्डेका परिवार र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच कुराकानी भएको छ। हिजो बिहिबार बिहान सिंहदरबारमा भएको कुराकानीमा प्रधानमन्त्री दाहालले निराकारको शव जतिसक्दो छिटो नेपाल ल्याइने बताइएको निराकारका बुवा अग्निप्रसाद पाण्डेले जानकारी दिएका छन्। प्रधानमन्त्री ज्यूले घटनालाई लिएर सरकारमा हामी गम्भीर छौं भन्नुभयो र आज बस्ने बैठकबाट घटनाबारे निष्कर्ष निकाल्ने प्रधानमन्त्री पुष्पकमल दाहालले आश्वासन दिएको पनि उनले जानकारी दिएका छन्। गत पुस 16 गते निराकारको कम्बोडियामा आगलागीका कारण मृत्यु भएको घटना बाहिर आएपछि सरकारले घटनालाई लिएर चासो व्यक्त गरेको थियो। सोही अनुसार प्रधानमन्त्री दाहाल र निराकारका परिवार बीच हिजो बिहिबार बिहान कुराकानी भएको छ। प्रधानमन्त्रीको भेटमा निराकारका बुवा सहित परिवारका 3 जना सहभागी रहेका थिए भने सरकारका तर्फबाट प्रधानमन्त्री दाहाल सहित उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ र उपप्रधान तथा गृह मन्त्री रवि लामिछाने सहभागी रहेका थिए। झण्डै आधा घण्टा लामो कुराकानी भएको उल्लेख गर्दै निराकारका बुवा पाण्डेले घटनाबारे सुनेर प्रधानमन्त्री दाहाल भावुक भएको जानकारी दिएका छन्। प्रधानमन्त्री ज्यू असाध्यै भावुक हुनुभयो। उहाँले सकारात्मक कुरा गर्नु भएको छ र मन्त्री परिषदको बैठकमा निर्णय गर्ने जानकारी दिनु भएको छ। हामी सन्तुष्ट भएर फर्किएका छौं। अहिले निराकारको शव कम्बोडियाको अस्पतालमै राखिएको छ, तर सामाजिक सञ्जालमा भने शव थाइल्याण्ड स्थित नेपाली दूतावासलाई जिम्मा लगाइसकेको भन्ने झुटा कुरा आएको उल्लेख गर्दै परिवारका सदस्यले त्यस्तो दुष्प्रचार नगर्न पनि आग्रह गरेका छन्। निराकारका दाजु निरज पाण्डेले भने हामीले मृतकको आधिकारिक कागजपत्र मात्र थाइल्याण्ड स्थित नेपाली दूतावासलाई जिम्मा लगाएको हो, तर सामाजिक सञ्जालमा भने सब नै दूतावासलाई जिम्मा लगाइसकेको भन्ने हल्ला फैलिरहेको छ। सबलाई अहिले पनि कम्बोडियाकै अस्पतालमा राखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालय टंगालमा कार्यरत एक प्रहरी जवान मृत भेटिएका छन्। अख्तियारको सुरक्षार्थमा खटिएका प्रहरी जवान खगेन्द्र नेपाली हिजो बिहिबार अपराह्न झुन्डिएको अवस्थामा भेटिएका हुन्। ड्युटीकै समयमा 25 वर्षीय नेपाली पोस्टमा झुन्डिएको अवस्थामा भेटिएपछि काठमाडौँ प्रहरी परिसरको टोली पनि घटनास्थल पुगेको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
ओडा प्रहरी कार्यालय वालिङको पर्खाल नागेर भागेका रमेश छेत्री पक्राउ परेका छन्। जबरजस्तीकरण मुद्दामा वालिङ हिरासतमा र हरिनाश गाउँपालिकाका 24 वर्षीय छेत्री 2 दिनपछि पक्राउ परेका हुन्। सोमबार साँझ भागेका उनी बुधबार साँझ पक्राउ परेका थिए। वालिङ नगरपालिका 4 स्थित चियारेको जंगलबाट ओह्रालो लाग्दै गरेको अवस्थामा साँझ 7:30 बजेतिर पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक रविन्द्र खनालले जानकारी दिएका छन्। एक बालिकामाथि जबरजस्तीकरणीको आरोपमा पुस 11 गते पक्राउ परेका छेत्री 18 गते हदगडी आफैले फुकालेर भागेको प्रहरीको भनाइरहेको छ। सो जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धानका लागि हिरासतमा राख्ने कार्यालयको पर्खाल नागेर भागेका थिए। छेत्रीलाई समात्ने क्रममा प्रहरी हौलदार वीरबहादुर सुनार लडेर घाइते भएको बताइएको छ। दुर्घटनामा परेर मृत्यु भएका युवकको हातबाट लगाएको ब्रासलेट चोरी गरेको अभियोगमा जिल्ला प्रहरी कार्यालय चितवनले भरतपुर अस्पतालका सुरक्षा गार्डलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार अस्पतालका सुरक्षा गार्ड खोटाङको एसेलु खर्क 5 का 27 वर्षीय कृष्ण राईलाई पक्राउ गरिएको छ। गत पुस 27 गते नारायणगढ मोगलिन सडक खण्ड अन्तर्गत पर्ने भरतपुर महानगरपालिका वडा नम्बर 29 केराबारीमा भएको दुर्घटनामा मृत्यु भएका युवकको हातमा लगाएको ब्रासलेट राईले चोरी गरेको प्रहरीको आरोप रहेको छ। मृतकको शव आकस्मिक कक्ष नजिकै रहेको ठाउँमा राखिएको बेला हातमा लगाएको ब्रासलेट राईले चोरी गरेको प्रहरीले जानकारी दिएको छ। उनको गतिविधि शंकास्पद मानेर अनुसन्धान गर्दा चोरी गरेको देखिएको प्रहरीले जानकारी दिएको छ। मृतकका परिवारले मृतकले हातमा लगाएको ब्रासलेट र पैसा हराएको जानकारी प्रहरीलाई गराएपछि प्रहरीले अनुसन्धान गरेको जिल्ला प्रहरी कार्यालयका डीएसपी प्रवक्ता विजयराज पण्डितले जानकारी दिएका हुन्। पक्राउ परेका राई विरुद्ध जिल्ला अदालत चितवन बाट म्याद थप गरी थप अनुसन्धान अगाडि बढेको डीएसपी पण्डितले जानकारी दिएका छन्। विपन्न नागरिकको उपचार खर्चको भुक्तानी रोकिँदा देशभरका बिरामी मर्कामा परेका छन्। स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध नागरिकका लागि 7 अर्ब 50 करोड र विपन्न नागरिक उपचारको शीर्षकमा 2 अर्ब 47 करोड परिचालन गर्ने जिम्मेवारी स्वास्थ्य बीमा बोर्डले पाएको छ। तर जनशक्ति अभावमा बिल रुजु गर्न नभ्याएको भन्दै बोर्डले भुक्तानी रोक्दा अस्पतालले सेवा बन्द गर्न थालेका छन्। विपन्न नागरिकको उपचारका लागि सरकारले दिने रकम स्वास्थ्य विभागको नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाले भुक्तानी गर्दै आएको थियो। गत वैशाखदेखि सरकारले त्यो रकम पनि स्वास्थ्य बीमा बोर्ड मार्फत दिन सुरु गरेपछि नियमित भुक्तानीमा समस्या देखिएको छ। देशभरका अधिकांश स्वास्थ्य संस्थाले साउनदेखिको भुक्तानी पाएका छैनन्। गोर्खाको प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिरसम्म पुग्ने मनोकामना केबल कार आजदेखि पुनः सञ्चालनमा आएको छ। विद्युत आपूर्तिमा भएको समस्याका कारण प्यानल बोर्डमा क्षति पुगेर बन्द भएको केबल कार 11 दिनपछि नियमित सञ्चालनमा आएको छ। केबल कार निर्माता अस्ट्रियाको डोपलमेयर कम्पनीबाट प्राविधिक सहित सामान झिकाएर केबल कार मर्मत गरी सञ्चालनमा ल्याइएको सञ्चालक राजेश बाबु श्रेष्ठले जानकारी दिएका छन्। बिहीबार राति मर्मतको काम सम्पन्न भएकाले आज बिहानदेखि केबल कार सञ्चालनमा ल्याइएको उनले जानकारी दिए। विद्युत आपूर्तिमा भएको गडबडीले क्षति पुगेको केबल कारको प्यानल बोर्ड नै परिवर्तन गर्नु परेको छ। सामान जडान गरेर परीक्षण गरेपछि केबल कार नियमित सञ्चालनमा आएको स्टेसन म्यानेजर उज्जवल शेरचनले जानकारी दिएका छन्। नेपालका धेरै रेस्टुरेन्ट तथा होटेलले मेनुमा एउटा मूल्य र भुक्तानी गर्दा थप शुल्क लिने गरेका छन्। तर मूल्य अभिवृद्धि कर नियमावली 2053 को नियम 14 खले होटेल रेस्टुरेन्टले मेनुको मूल्यमा तोके भन्दा बढी शुल्क लिन नपाउने प्रावधान गरेको छ। सरकारले सेवाग्राहीलाई झुक्काएर वा पहिल्यै सूचना नदिई बिलमा थप शुल्क लिएमा कारबाही गर्ने चेतावनी दिने गरेको भए पनि व्यवसायीले व्यवस्था गर्दै आएका छन्। व्यवसायीले मेनुमा उल्लेख भएको मूल्यमा थप 13% मूल्य अभिवृद्धि कर र कतिपयले त्यसमा पनि थप 10% सेवा शुल्क लिने गरेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक महेश भट्टराईले यस्तो शुल्क लिएको जानकारी पाए कारबाही गरिने बताएका छन्। यदि मेनुमा कुनै प्रकारको मूल्य 200 रुपियाँ उल्लेख रहेको छ भने त्यो सबै किसिमका शुल्क वा कर सहितको अन्तिम उपभोक्ता मूल्य हो। त्यसमा थप अन्य शुल्क वा कर जोडेर लिन पाइने छैन भट्टराईले भने। यसरी शुल्क बढी लिएको पाइएमा अनलाइन वा फोनबाट उजुरी पनि गर्न सकिनेछ। विभागले टोल फ्री नम्बर 1137 मा पनि उजुरी गर्न सक्ने व्यवस्था गरेको छ।
तराई मधेसका धेरैजसो जिल्लामा शीतलहर सुरु भएको छ। शीतलहर अझ 1-2 दिन लम्बिन सक्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद शान्ति कडेलका अनुसार नेपालगञ्ज भैरवा सिमरामा अधिकतम तापक्रम औसत अधिकतम तापक्रम भन्दा 5 डिग्री सेल्सियस भन्दा धेरैले घटेको छ। यी क्षेत्रमा अधिकतम र न्यूनतम तापक्रम बीचको अन्तर 5 डिग्री सेल्सियस भन्दा कम रहेको छ। यस्तै अधिकतम र न्यूनतम तापक्रम बीचको अन्तर धेरै फरक छैन। अधिकतम र न्यूनतम तापक्रम झण्डै उस्तै रहेको छ। सिमरादेखि नेपालगञ्जका धेरैजसो क्षेत्रमा मध्यम किसिमको शीतलहर र नेपालगञ्जदेखि पश्चिम तराईका जिल्लामा मन्द शीतलहर चलेको मौसमविद शान्ति कडेलले जानकारी दिएकी छिन्। यो अवस्था अझै 1-2 दिन रहिरहने अनुमान गरिएको पनि उनले जानकारी दिएकी छिन्। शीतलहरको पूर्वानुमान गर्न निकै कठिनाई भएको छ, त्यसैले यो कति दिनसम्म रहन्छ भनेर हामीले तोकेरै भन्न सकिने अवस्था छैन। तर पछिल्लो अनुमानमा अझै 1-2 दिन रहन सक्ने देखिएको छ। यसपछि फेरि पूर्वानुमान गरी जानकारी पठाउने उनले बताएकी छिन्। ब्राजिलको रियो द जेनेरियो स्थित माराकाना रङ्गशाला नजिक रहेको सडकको नाम फेरेर किङ पेले मार्ग बनाइएको छ। फुटबलका महान खेलाडी पेलेको सम्मानमा सडकको नाम परिवर्तन गरिएको छ। पेले मार्ग नाम परिवर्तन भएसँगै फोटो खिचाउन स्थानीय तथा बाहिरी पर्यटकको भिड लाग्ने गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। किङ पेले मार्ग माराकाना रङ्गशालादेखि 1.4 किलोमिटरसम्म रहेको छ। सहरका मेयर एडुआर्डो पिएसले 82 वर्षको उमेरमा निधन भएका ब्राजिल आइकनको सम्मानमा रियो दी जेनेरियोको पौराणिक माराकाना स्टेडियम जाने सडकको नाम परिवर्तन गरिएको जानकारी दिएका छन्। युक्रेनमाथि आक्रमण सुरु गरेको 10 महिना भन्दा लामो समयपछि रुसले पहिलो पटक 36 घण्टे युद्ध विरामको घोषणा गरेको छ। इसाईहरूको क्रिसमस पर्वको अवसर पारेर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आजदेखि लागू हुने गरी 36 घण्टाको लागि युद्ध विरामको घोषणा गरेका छन्। जनवरी 7 तारिकमा क्रिसमस मनाइँदैछ। युक्रेनले अस्थायी युद्ध विरामलाई अस्वीकार गरेको छ। युक्रेनी राष्ट्रपतिका सल्लाहकार माइखेलो पोडोल्याकले कब्जा गरेको युक्रेनी भूमि छोडेर रुसी सेना फिर्ता नभएसम्म कुनै पनि युद्ध विराम नहुने बताएको बीबीसीले जानकारी दिएको छ। रुसले आफ्नो सुरक्षालाई थप बलियो बनाउने गरी युद्ध विराम घोषणा गरेको हुन सक्ने युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। भिडियो सम्बोधनमा राष्ट्रपति जेलेन्स्कीले पूर्वी डोबान्स क्षेत्रमा युक्रेनी फौजलाई अगाडि बढ्नबाट रोक्न तथा आफ्ना थप फौज एवं उपकरणहरू ल्याउने उद्देश्यका साथ पुटिनले युद्ध विरामलाई अगाडि सारेको आरोप लगाएका छन्। यसअघि टर्कीले रुसलाई युक्रेनमा एकतर्फी युद्ध विराम घोषणा गर्न आग्रह गरेको थियो। टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले रुसी समकक्षी भ्लादिमिर पुटिनलाई युक्रेनमा भइरहेको आक्रमण रोक्न तथा युद्ध विरामको घोषणा गर्न आग्रह गरेका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।